के भनेको शिलापुन मगरको तर्फबाट हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो नयाँ ब्लगमा साथीहरू। ब्लग के हो साथी थाहा हैन साथीहरू। म चाहिँ अनि अलिक किन तयार भएको भने चाहिँ म जाँदैछु टाढा धेरै टाढा भनेर म भन्दिन। म चाहिँ माइत जान लाग्यो साथीहरू भनेर चाहिँ दुखी चाहिँ नहुँ कि खुसी हुँ खुसी। तर चाहिँ के भन्छ अरे त्यसको नाम मलाई चाहिँ अलि यो के भन्छ अरे भन्ने चाहिँ बानी अलि कहाँबाट लाग्यो कि अनि माइत भनेपछि मेरो छेमाको घर मेरो छेमाको छोरीको गुनिए चोलो। तर त्यस्तो भव्य चाहिँ होइन कि अलि सानो हो। अनि नानीले चाहिँ रहर गरेको भएर सानो गुनिए चोली उस प्रोग्राम राख्नुभएको छ। अनि गुनिए चोलो सेरमनी अनि हुँदै जाने हो। अनि साथीहरू त्यही भएर तयार भएर बसेको। माथि जान चाहिँ जिउ लाग्छ कि साथीहरू गाडीमा गितर गरेर के गर्नु। तर आधी बाटोसम्म म स्कुटीमा जाने हो। त्यसपछि म फेरि गाडीमा जान्छु। रिक्सामा गयो भने पैसा धेरै लिन्छ के गर्ने पैसा छैन। अनि त्यही भएर चाहिँ छेमाको घर पनि मेरो माइती घर हो साथीहरू। त्यही भएर म मेरो देउरानीलाई कुरिबसेको छु। अनि म चाहिँ तयार भएको कि यो मेरो आइफोन अरूको आइफोन के अरे नाम पनि होइन आइफोन अरूहरूले आइफोन लिन्छन्। यो मेरो इन्फिनिक्सवाला आइफोन। म यस्तो नराम्रो झन् हुन्छ हुन त म कुन्साको राम्रो छु र म राम्रो त छैन कि साथीहरू। त्यही पनि झन् नराम्रो देखाइदिन्छ कि झन् नराम्रो मान्छे झन् नराम्रो देखाइदिन्छ। मलाई त यो ब्लग गराउनु मन लाग्दैन। त्यही भएर के भने साथीहरू हात पनि दुखिसक्यो। साथीहरू देउरानीलाई कुरिरहेको छ। अब देउरानी आएपछि चट्ट लगाएर जानुपर्छ है साथीहरू। एकछिन मेरो भिडियो हेर्दै गर्नु होला कसले हेर्दै गर्नुभएको साथीहरू ऊ मेरो साथी आइसक्नु भयो। अब जान्छौँ। पिङ त अझै रहेछ है आमा। अब चाहिँ मामाले समाते पनि जामाले समाते पनि अब स्कुटीमा सरर गइन्छ। हँस लाग्यो मलाई त। कस्तो के नराम्रो भन्दा नि झन् नराम्रो फेस देखाइदिने। यो क्यामेराको क्वालिटी एकदम राम्रो भएर होला नि। कोसँग म बोल्छु म अनि भिडियो गराएको कि अनि भिडियो गराउनु मन लाग्दैन कि मेरो मोबाइलको खबरै पाइएकै छैन। त्यो उस भएर हो के अब मैले किन्छु अनि फेरि त्यसैमा डुल्ने यो स्कुटीलाई राख्ने। मैले त स्कुटी किन्दिनँ बाइक किन्छु। बाइक चढेर पनि हिँड्ने। हामी त लुम्बिनी पनि पुग्यौँ सिजी पनि पुग्यौँ। कहाँ पुग्यौँ है सौरा घुम्न। सपनामा फेरि
म चाहिँ बरघाट आइसकेँ नास्ता खान लगाएको नास्ता थुक्पा अब के अरे आफ्नो स्कुटी त छैन के अरे अनि आफ्नो स्कुटी नभए पनि देउरानीको स्कुटी भए पनि अब जहाँ पनि सँगै गइन्छ हामी उसले चाहिँ त्यति ड्राइभिङ गर्दैन कि त्यति चलाउन जान्दैन अनि खालि त्यो अफिससम्म मात्रै हो अनि अरू ठाउँमा त अनि मै हिँड्छु म बरघाट आइसकेँ साथीहरू अब यहाँ थुक्पा मिठो पाइन्छ कि म त्यही नास्ता खान बसेको नास्ता खान्छु अनि जान्छु अगाडि क्यामेराबाट चाहिँ अलि राम्रो देखिने चाहिँ पछाडिको भन्दा आँखा टेढो देख्दैछ है यसो अन्डा हाल त त्यहाँ बोइल गर्नु साथीहरू थुक्पामा मिठो लाग्छ क्या यहाँको थुक्पा खायो ल साथीहरू साथीहरू छेमा घर आइसक्यो साथीहरू म आइसकेँ फाइनली त्यस्तो खासै केही छैन अलिअलि मात्रै हो के प्रोग्राम साथीहरू ए कहाँ साथीहरू मलाई चाहिँ के भन्छ अरे मलाई त बेसी मैले त चस्मा लाउनु मन लाग्दैन कि कालो चस्मा अरूले लगाएको चाहिँ राम्रो लाग्छ आफूले लाउनु चाहिँ मन लाग्दैन कालो चस्मा त्यो पनि लाएर आइयो बाटोभरि मामाहरू मामा म्याटी हजुर बस्नुभएको थियो केही पनि गर्नु भएन त्यही पनि यहाँ त तयारी नै नभएको है म त मामा घर गएर आउँछु हिँडेको यस्तै मेरो भिडियो राम्रो भयो नि नभए नि हेर्नु होला है साथीहरू म त्यो गुन्यु चोलो पनि म देखाउने चाहिँ भिडियो लामो हुन्छ क्या ब्लग गराएको के ब्लग गराएको ब्लग मेकअप हुँदैछ के गर्ने भन्नुभएको छेमा
खै म त सुवर्णाले छोडेर जानु जस्तो लाग्छ मलाई त कति खुसी भएको थिइनँ न छोडेर जाला जस्तो कहाँ छोडेर जाला जस्तो हुन्छ बिहा गरेर जानु लाग्छ जस्तो त्यस्तै फिल आइरह मलाई ओपरै देखेछ कि त्यो सिम्पलै राम्रो देखिन्छ कि अनि म त छोडेर जानु लाग्यो जस्तो लाग्छ कि गुन्ने चोलो हो नि त भएको छ कि होइन जाउँ मैले नि यो मेरो यो बहिनीलाई मैले सानैबाट मेरो बहिनीहरूलाई सानैबाट हुर्काएको कि साथीहरू आफूले नपाए पनि मैले चाहिँ आफ्नो के अरे जस्तो मेरो त बेबी छैन नि त अनि अहिले अनि नभए पनि अनि बच्चाहरू स्याहारे कसरी स्याहारेर उस गर्ने मलाई सब थाहा कि अनि यो नानीलाई चाहिँ मैले सानैबाट हुर्काएको नि त अनि कस्तो आज त त्यस्तो केही होइन कि गुनियो चोलो मात्रै हो अनि मलाई त्यही पनि कस्तो नराम्रो लाग्यो रुनु मन लाग्यो भनेको के भएको होला के भएको होला कि यस्तो म रोयो भने म रोयो भने छ्या पनि रुन्छ नि फेरि त्यही भएर कन्ट्रोल गरिराखु मैले रुनी कुरा त छैन कि एमा साथीहरू रुनी कुरा त छँदै होइन बहिनी यहाँ आऊ त चाम्बो यहाँ आऊ त यिनलाई चाहिँ मैले उस हुर्काउन पाइनँ मैले उस गर्न पाइनँ अनि माथि चढ्नु न हेर न यहाँ हेर त दादा दिदीहरूले हेर्नुभयो यिनलाई चाहिँ मैले हुर्काउन पाइनँ अनि अघिनेको बहिनीलाई चाहिँ मैले हुर्काएको कि अनि चाहिँ मैले सानैबाट हुर्काएको उस गरेको अनि माया लाउँछु हो अनि म त बिहा भएर गयो भने त कसरी बस्छु होला नि अरे यहाँ आयो भन्थ्यो दिदी दादाहरूलाई हाई म को गरेँ नानी म छिला दिदी हो न अनि सुवर्णा दिदीको के गरे आज सुवर्णा दिदीको गुनियो चलो सुवर्णा दिदीको आज डान्स गर्ने हो स्कुलमा स्कुलमा हो र घरमा होइन डान्स गर्ने सुवर्णा दिदी आज गुनिया चोलोमा होइन डान्स गर्नुहुन्छ घरमा जाऊ सुवर्णा दिदीको गुनिया चोलो गरे स्कुलमा डान्स गर्ने गरे स्कुलमा डान्स गर्ने गरे साथीहरू यस्तै हो मेरो यताको गाजल मेटिसक्यो साथीहरू अघि रोएर यति रोएर यता गाजल मेटिसक्यो यताको गाजल पनि मेटिरहेको म किन यस्तो हो साथीहरू 11:02 मिनेट छ आउँदै हुनुहुन्छ अब यहाँ मन्दिरमा चाहिँ गुनिया चलो सुरु भयो ब्याक क्यामेरा गरेर राम्रो देखिन्छ त राम्रो देखिन कि अगाडिको क्यामेरा राम्रो देखिन्छ कि पछाडिको राम्रो देखिन्न मेरो मलाई त फोटो हुन्न कहाँ खिच्यो र म त ब्लग मात्रै गराएको ब्लग मात्रै गराएको के युट्युबमा हाल्ने ब्लग मात्रै गराएको के तैँले यति खिचेर भ्याइसकेपछि अनि यसले कपडा लाउनु त मैले उता दाउरा लिएर बत्तीको चाहिँ राम्रो देखेको के अरे मेरो छेमा साथीहरू हामी सेम छौँ आमा छोरी तर यहाँ अहिले कहाँ देख्छ नि त उहाँ पछि हेरेर भन्छ नि कति हुनुहुन्छ नि लुक्नु भएको छ नि टिकटकमा हालेर पनि हटाउनुहुन्छ क्या कति नराम्रो मान्छे हैन अस्ति मैले नानीहरु टिकटक बनाएको देखेको थिएँ हौ कति राम्रो बनाएको साथीहरू यता होला ल यसलाई रोक है
देख्न पर्यो अँ। रुक्नु है फोटो खिच्नु भएको हजुरले नाइ भिडियो ए भयो ल छोरी तिमीलाई बुन्ने चोलोको बुन्ने चोलो दिएको छौँ ल सधैँभरि खुसी रहनु हाँसी खुसी रहनु हाँसी होइन स्वस्थ रहनु निरोगी रहनु भाग्यमानी हुने है आमा बाबाले दिनुभएको संस्कारमा सधैँभरि हिँड्नुपर्छ हस् ल ल उठाएको नि उठा अब राख काटे अब आएर अब लगाऊ अब बल्ल लगाउने ल अब लुगा फेरिदिनु ल जाऊ आऊ लाउने मेरो खिचेन हौ हाँसेको नि त बाउले अब चाहिँ तयार हुने भित्रपट्टि लाग्छ कहाँको मेला कहाँको मेला जाने हो बुवा लिपस्टिक भ्याइएछ खाइरहेको नि कुदो रहेछ चुट्यो ए चुटेको रहेछ अब उसो क्लिपले अँटाइदिने मसिनो क्लिप छैन यो न उसले यसरी हल्का फटाउँछु भनेको त त्यो गलेको होला कि त्यही भएर कस्तो खालको लिएर आउनु ए लाइसकेको टिका ल मैले भिडियो लाउनु यस्तो रहेछ बोलाएको यस्तो रहेछ यता ल अब तिमीले समय दियो म तँलाई पानी जल्दिनु पर्यो नि खै म गरिदिन्छु खुट्टा पखाल खुट्टा नहाल्ने शिरमा 3 चोटि ल तेरो शिरमा लै भयो पानी तेरो शिरमा राख पानी 3 चोटि अब त बहिनी त बिस्सरी देवी बराल मानेर गरे नि 3 चोटि पानी थापेर पानी चलाऊ मुखको हट्यो हो त्यसको टिका लगाइदियो पहिला टिका लगाइदिएर बल्ल दही टिका लगाइदियो अनि बल्ल दही दिला हो त टिका लगाइदियो धेरै ज्ञानी हुने धेरै पढ्ने ठुलो मान्छे बन्ने दिदीहरूलाई माया गर्ने बुवा आमालाई पाल्ने राम्रो दुला रोजेर जाने बा आमालाई छोराले जस्तो पाल्ने अनि हो न आमा ल दही खिलाइदिनु गप गप अरू तरकारीहरू बनाएको छ छोरालाई त्यो भगवान आमाहरूलाई देवी देवतालाई ल ल ल उता लान्छु भनेर सबभन्दा तल्लो चाहिने ल आज चाहिँ यहाँ के पाकेको रहेछ भने साथीहरू आयो नि पेट पनि अचट्टेर फुट्ला जस्तो भयो अचार अनि यसको नाम सेलरोटी अनि यो ब्राउन अनि यो ढक्कन निकाल्नु त के हो यो गोबीको तरकारी अनि बाहिर चाहिँ बाहिर बाहिर चाहिँ पुलाउ र मासु पाक्दैछ साथीहरू म त लाज लाग्छ म अलि राम्रोसँग अलि म भिजेको छैन मान्छेहरू तिमी यहाँ गौतम बुद्ध फेरि मोबाइल हेरेको हेरे त्यहाँ हेर न ध्यान बसेर अझै अर्कालाई यहाँ कता कता भोक लाग्यो भयो भन्ने अझै अच्छी लगी दिल को मेरे हर मेरी बात रे
यहाँ भन्नु त ठुलो भएपछि के हजुर दिदीलाई पाल्ने हो कि नै अरे पाल्ने हो खोइ को हो दिदी भन्ने खोइ को हो दिदी भन्ने भन्दैन दिदी कुन दिदी हो दिदी हो म हो यस्तो वा तिमी त मोटा हौ मोटा हौ के गर्दै हेर ठुली मान्छे जस्तो देखिन्छ के त्यो भएर मोटा यस्तो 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 गरेर त ठुली मान्छे जस्तो देखेको के हामी अलिअलि सिमसिम साथीहरू अघि घुम्न आएको अघि मलाई घुम्न आएको त किन त्यसै भन्नु न किन त्यसै भन्नु त्यसै हेर्न हो होइन नराम्रो भएर के साथीहरू अब खाना खान लाग्यो अब खाएर अनि घर टाप कस्ने हो टाप कस्ने हो घर टाप यो खान घर टाप कस्ने बेर हुन्छ फेरि घर जानु हुँदा साथीहरू त्यही भएर म खान्छु ल साथीहरू अब चाहिँ मामा घर जान्छु एकछिन अब के पोको पारियो माइतबाट यी पोकापोकी पारियो अब आमाले लिएर जानियो केही हुन्न होस् यहाँ अब आज यस्तो उस अनि काम मिलाउन भेटेको नि साथीहरू मामा घर जान्छौँ है मामा घर जाने मामा घरबाट अनि बल्ल घर जाने हो पोको पुङ्लो पारियो माइतबाट अब जाने हो घरभरिलाई अब हेलमेट लाउँछु अनि हुन्छ मलाई यो हेलमेट मन पर्दैन कि मेरो हेलमेट छ अर्को कालो घरमा यो हेलमेट मलाई मनै पर्दैन राम्रो लाग्दैन मलाई यो हेलमेट लिपस्टिक त अघि खाएको त मृत्यु छ कि मामा घर जान्छु अनि एकछिन बस्छु साथीहरू अनि घर जान्छु ल त साथीहरू कति नराम्रो थियो अब गइयो साथीहरू मामा घर साथीहरू मामा घर जान्छु अनि घर जान्छु साथीहरू मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म इन गर्न चाहन्छु किनभने मेरो मोबाइलमा चार्ज पनि छैन साथीहरू मेरो भ्लग यहीँसम्म हो मोबाइलमा चार्ज नभएको कारणले अब गराउन पाइनँ जति पनि साथीहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद साथ र सपोर्ट गर्नुभएकोमा यति माया दिनुभएकोमा बाई बाई साथीहरू